नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित शिक्षक सेवा आयोगको तयारी कक्षामा आज हामी यो जुन माध्यमिक तह छ शिक्षक सेवा आयोगको त्यसका जुन सेटका प्रश्नहरू छन् त्यो आज हामी गर्न गइरहेको छौं र आज मैले हजुर सामु जम्मा 50 वटा प्रश्न लिएर आएको छु। हरेक प्रश्नका वैकल्पिक चाहिँ यहाँ उत्तरहरू दिएका छन्। यो अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। तपाईलाई यो एक्जाममा यो चाहिँ सोधिने हैन चाहिँ प्रोबेबल क्वेशन्सहरू आज मैले टिपोट गरेर लिएर आएको छु। त सुरु गरौँ आजको हाम्रो कक्षा। तर तपाईले चाहिँ यो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु पर्छ है त। त्यसो भए सुरु गरौँ माध्यमिक तहको पहिलो प्रश्न। पृथ्वीको मध्यमण्डल कुन कुन तत्त्वले बनेको छ भनेर भनेको छ। अब हेर्नुस्, यहाँ तपाईहरुलाई विकल्प दिएको छ, अप्सन्सहरू दिएको छ। क मा निकेल र फेरियम, ख मा सिलिकन र एल्युमिनियम, ग मा सिलिकन र म्याग्नेशियम र घ मा निकेल र सिलिकन। फेरि एकचोटि प्रश्न सुन्नुस्। पृथ्वीको मध्यमण्डल कुन कुन तत्त्वले बनेको हुन्छ। क निकेल र फेरियम, ख सिलिकन र एल्युमिनियम, ग सिलिकन र म्याग्नेशियम र घ निकेल र सिलिकन भनेर छ। भनेपछि पृथ्वीको जुन मध्यमण्डल छ त्यो चाहिँ सिलिकन र म्याग्नेशियमले बनेको हुन्छ। त्यसैले यसको ग विकल्प सही हो। हेर्नुस् है, पृथ्वीलाई चाहिँ 3 भागमा विभाजन गरिएको छ। एउटा हुन्छ स्थलमण्डल जसलाई अंग्रेजीमा लिथोस्फियर भनिन्छ। अर्को हुन्छ मध्यमण्डल जसलाई ट्रोपोस्फियर भनेर भनिन्छ अंग्रेजीमा। त्यस्तै अर्को हुन्छ केन्द्रमण्डल जसलाई ब्यारिस्फियर भनेर भनिन्छ। जुन पृथ्वी हुन्छ, पृथ्वीको जुन बाहिरी भाग छ त्यसलाई स्थलमण्डल भनिन्छ, लिथोस्फियर भनिन्छ। जुन पृथ्वीको बीचको भाग हुन्छ, म्यान्डल भाग हुन्छ, त्यसलाई मध्यमण्डल भनिन्छ, मध्यमण्डल ट्रोपोस्फियर भनिन्छ। र जुन पृथ्वीको भित्री भाग हुन्छ, कोर भाग हुन्छ, त्यसलाई चाहिँ हामीहरू केन्द्रमण्डल भन्छौं अथवा ब्यारिस्फियर भनेर भन्छौं। त यो जुन मध्यमण्डल छ यो चाहिँ सिलिकन र म्याग्नेशियमले बनेको हुन्छ। त्यस्तै गरिकन स्थलमण्डल चाहिँ सिलिका र एल्युमिनाले बनेको हुन्छ भने केन्द्रमण्डल चाहिँ कोर चाहिँ निकेल र फेरमले बनेको हुन्छ है त। ल यो कुरा तपाईहरुले चाहिँ ध्यानपूर्वक सुनेर टिपोट गर्नुस्। तपाईहरुलाई कसैले पनि रोक्दैन, छिक्दैन। 1000 चोटी, 2000 चोटी, 10000 चोटी यो सुनेर तपाईले लेख्न सक्नुहुन्छ है। अब अर्को प्रश्नमा जाउँ। दोस्रो प्रश्न छ, फक्स नामको हिम नदी कुन देशमा छ भनेर हामीलाई यहाँ प्रश्न दिएको छ। क अमेरिका, ख स्विजरल्यान्ड, ग न्युजिल्यान्ड, घ अस्ट्रेलिया। जुन यो फक्स नामको हिम नदी छ यो चाहिँ कुन देशमा छ। क अमेरिका, ख स्विजरल्यान्ड, ग न्युजिल्यान्ड, घ अस्ट्रेलिया। ल भन्नुस् त यो फक्स नामक हिम नदी कुनमा छ। यसको सही उत्तर हो उत्तरको विकल्प ग न्युजिल्यान्ड। न्युजिल्यान्डमा चाहिँ एफओएक्स फक्स फ्याउरो नामको हिम नदी छ है। तर यसलाई फ्याउरो भनिदैन, फक्स भनिन्छ है अंग्रेजीमा। यो चाहिँ मैले तपाईलाई नेपाली रूपान्तरण गरेर भनेको हो। फक्स नै हो है यसको नाम, एफओएक्स फक्स। त्यस्तै गरिकन अर्को प्रश्नमा जाउँ। तेस्रो प्रश्नमा, सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ भने कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भनेर भनेको छ। सेतो हिमाल भनेर चाहिँ धौलागिरीलाई चिनिन्छ, नेपालको धौलागिरी जुन पर्वत छ त्यसलाई चिनिन्छ। त कालो हिमाल भनेर चाहिँ कुन हिमाललाई चिनिन्छ। ब्ल्याक माउन्टेन। क मा छ मकालु, ख मा छ अन्नपूर्ण, ग मा छ चोयु र घ मा छ जन्नु। कुन हिमाललाई फेरि अप्सन चुन्नुस् है। क मकालु, ख अन्नपूर्ण, ग चोयु, घ जन्नु। कुन हो त कालो हिमाल भनेको मकालु। मकालुलाई चाहिँ हामी कालु हिमाल भन्छौँ। कति सजिलो छ हेर्नुस् त। मकालु, म चाहिँ कालो छु भनेको छ, त्यही भएर कालो हिमाल कुन हो त मकालु है। अर्को प्रश्नमा जाउँ। 4 नम्बरको प्रश्न छ, वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ भनेर भनेको छ। जुन वातावरण क्षेत्रको नोबेल पुरस्कार छ त्यो चाहिँ कुन पुरस्कार हो। क ब्लू प्लानेट, ख गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज, ग ग्लोबल 500,
घ ग्लानेट कन्जर्भेसन अवार्ड है। ग्लानेट कन्जर्भेसन अवार्ड, यहाँ अलिकति कन्भर्सेसन भएछ पक्नु है त। ग्लानेट कन्जर्भेसन अवार्ड। ल फेरि एकचोटि प्रश्न सुन्नुहोस्। वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? क ब्लू प्लानेट, ख गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज, ग ग्लोबल 500 र घ ग्लानेट कन्जर्भेसन अवार्ड। त कुनलाई भनिन्छ? गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज चाहिँ के हो त? वातावरण क्षेत्रको नोबेल पुरस्कार हो है। वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुनलाई चिनिँदो रहेछ त? गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई चिनिँदो रहेछ है। ल ठिक छ, अर्कोमा जाउँ। अर्को प्रश्नमा 5 नम्बरको प्रश्न छ। 2078 वैशाख 11 मा उद्घाटन गरिएको नयाँ धरहराको डिजाइनर को हुन्? त जुन नेपाल छ, हाम्रो नेपाल देशमा धरहराको अहिले नयाँ धरहरा बनेको छ, त यसका डिजाइनर को हुन्? यो धरहरा कहिले उद्घाटन गरिएको रहेछ? प्रश्नमै भनिएको छ, याद राख्नुहोस् है। यो पनि तपाईँलाई कहिलेकाहीँ प्रश्न सोध्छ। 2078 वैशाख 11 मा उद्घाटन गरिएको नयाँ धरहराको डिजाइनर को हुन्? कमा रत्नबहादुर तुलाधर, खमा कुमार नरसिंह, गमा विष्णु रिमाल, घमा विष्णु पन्थी। त को हुन्? घ है, विष्णु पन्थी चाहिँ यो जुन नयाँ धरहराको के हुन् त? डिजाइनर हुन्। को हुन् अरे? विष्णु पन्थी अहिलेको धरहराको डिजाइनर हुन्, याद राख्नुहोस् है। अर्को प्रश्नमा जाउँ। 6 नम्बरको प्रश्नमा नेपालको 17औं राष्ट्रिय विभूतिमा भक्ति थापालाई कहिले घोषणा गरिएको थियो भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। नेपालको 17औं राष्ट्रिय विभूतिमा भक्ति थापालाई कहिले घोषणा गरिएको थियो? ल भन्नुहोस् त, कहिले घोषणा गरिएको थियो? कमा 2078 असार 12 गते, खमा 2078 असार 14 गते, गमा 2078 असार 15 गते, घमा 2078 असार 16 गते। त कहिले भन्दा दही चिउरा खाने भन्दा ठ्याक्कै एक दिन अगाडि हाम्रो भक्ति थापालाई राष्ट्र विभूति चाहिँ बनाइयो हैन। त्यसपछि खुसियालीमा दही चिउरा खाइयो। त राष्ट्र विभूति कहिले बनाइएछ त? असार 14 मा है। अनि असार 15 मा दही खाने दिन हो नि त, दही चिउरा खाने दिन। त्यसैले नेपालको 17औं राष्ट्रिय विभूतिमा भक्ति थापालाई कहिले घोषणा गरिएको थियो? 2078 असार 14 गते है। असार 14 गते चाहिँ भक्ति थापालाई नेपालको 17th राष्ट्र विभूतिमा चाहिँ हो भनेर घोषणा गरिएको थियो। अर्को प्रश्नमा छौँ। प्रश्न नम्बर रहेको छ 7। कार्यपरक सम्बन्ध प्रत्यावर्तनसँग देहायको कुन कुरा मेल खान्छ भनेर भनेको छ। त यो 7 नम्बरको प्रश्नले के भन्छ भन्दाखेरि जुन कार्यपरक सम्बन्ध प्रत्यावर्तनसँग चाहिँ तलको कुन कुरा मेल खान्छ भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ है। कार्यपरक सम्बन्ध प्रत्यावर्तनसँग तलको कुन कुरा चाहिँ मेल खान्छ? कमा छ उद्दीपमा जोड हुन्छ, खमा यस आर को एक मात्र एकाइ हुन्छ, गमा यस आर प्रभावको नियममा आधारित हुन्छ, घमा सम्बलनको सम्बन्ध उद्दीपसँग हुन्छ भनेर भनेको छ। फेरि सुन्नुहोस्। उद्दीपकमा जोड हुन्छ, खमा यसारको एक मात्र एकाइ हुन्छ, गमा यस आर प्रभावको नियममा आधारित हुन्छ र घमा सम्बलनको सम्बन्ध उद्दीपसँग हुन्छ भनेर छ। त जुन कार्यपरक सम्बन्धको प्रत्यावर्तनसँग चाहिँ कस्तो मेल हुन्छ भन्दा यस आर प्रभावको नियममा आधारित हुन्छ दुईटै है। यस आर भनेको स्टिमुलस र रेस्पोन्स है। स्टिमुलस भनेको उद्दीप, रेस्पोन्स भनेको प्रतिक्रिया हैन। उद्दीप र प्रतिक्रियाको जुन प्रभावको नियम छ
हो त्यो नियममा आधारित हुन्छ कार्यपरक सम्बन्ध र प्रत्यावर्तन। ठिक छ ल। अब अर्को प्रश्नमा जाउँ। मापन क्रियामा कति प्रकारका स्केलहरू प्रयोग गरिन्छन् भनेको छ। त कुनै कुरा नाप्ने चाहिँ काममा मापन क्रियामा कति प्रकारका स्केलहरू प्रयोग गरिन्छन्? कमा छ 3, खमा छ 4, गमा छ 5 र घमा छ 6। त कति प्रकारका स्केलहरू हुन्छन् त मापन प्रक्रियामा भन्दा 4 वटा। त्यही भएर यसको सही उत्तर हो ख। 4 वटा चाहिँ के हुन्छन् त स्केल हुन्छन्। 4 प्रकारका स्केलहरू हुन्छन् मापन क्रियामा है। अब अर्को प्रश्नमा जाउँ। 20 जना मानिसले कुनै काम 15 दिनमा गर्छन् भने 10 दिनमा सक्न कति मानिस थप्नु पर्ला भनेर भनेको छ। याद राख्नुहोस् है, कति मानिस थप्नु पर्ला। अब यहाँ हेर्नुहोस्, तपाईँलाई म भन्छु। 20 जनाले, अर्को कलरले लेख्छु है त, 20 जनाले कुनै काम कति दिनमा सक्छन्? 15 दिनमा सक्छन् हो। अब यहाँ हेर्नु, 20 जनाले 15 दिनमा सक्छन्। 10 दिनमा त्यो काम सक्नलाई कति मान्छे चाहिन्छ भनेको छ। भन्नुको मतलब हेर्नुहोस्, कुनै काम 15 दिनमा सक्न छ भने 20 जना चाहियो। ठिक छ। त्यो काम यदि 1 दिनमा सक्नु पर्यो भने कतिजना मान्छे चाहिन्छ? 15 दिनमा सक्नु पर्यो भने चाहिँ 20 जना चाहियो। अब त्यो 15 दिनमा सकिने कामलाई 1 दिनमै सक्नु पर्यो भने धेरै मान्छे चाहियो। 20 जनाले त पुग्दैन। त धेरै मान्छे चाहियो भने के गर्ने त? जहिले पनि गुणा गर्ने। यो 20 र यो 15 गुणा हुन्छ। 20 × 15 भनेको कति हो त? 300 जना चाहियो। कुनै काम 1 दिनमा सक्नु पर्यो भने कतिजना चाहियो त? 300 जना चाहियो। 10 दिनमा सक्नु छ भने कतिजना चाहियो त्यसो भए? 10 दिनमा, 1 दिनमा सक्न 300 जना। त 10 दिनमा सक्न पक्कै पनि कम मान्छे चाहिन्छ। त्यही भएर 300 लाई यो 10 ले के गर्ने? भागा गर्ने। भनेपछि कतिजना चाहियो त? 30 जना चाहियो। हेर्नुहोस्, याद राख्नुहोस् है, 10 दिनमा यो काम सक्न चाहिँ 30 जना चाहियो। अब हामीलाई प्रश्नले के सोधेको छ? 10 दिनमा काम सक्न कति मानिस थप्नु पर्ला भनेर भनेको छ। त 10 दिनमा सक्न 30 जना चाहिन्छ हो। 10 दिनमा सक्न जम्मा 30 जना चाहिन्छ। अगाडि कतिजना थिए? 20 जना थिए। भनेपछि कति मान्छे थप्नु पर्यो त? 10 जना थप्नु पर्यो हैन। थप्नु पर्ने भनेको कति हो? 10 दिनमा सक्न 30 जना चाहियो। अगाडि अलरेडी 20 जनाले काम गरिरहेका थिए, त्यही भएर 20 घटाउनु पर्यो। भनेपछि कतिजना चाहिने रहेछ त? 10 जना थप्नु पर्ने रहेछ। त्यही भएर यसको उत्तर के हुने रहेछ त? तपाईँले थाहा पाइसक्नुभयो। कमा छ 5 जना, खमा छ 10 जना, गमा छ 15 जना, घमा छ 20 जना। त कतिजना चाहिने रहेछ? 10 जना चाहिने रहेछ। त्यसैले यो सही उत्तर हो। ठिक छ ल। के कन्फ्युजन छ भने तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। यो मैले मेटाइदिन्छु है, तपाईँहरूले सार्नु होला भिडियोलाई अगाडि गरेर। अब यो आइक्यू को यहाँ प्रश्न छ, बौद्धिक परीक्षणको यो अर्को प्रश्न छ, चित्रको परीक्षण। हेरौँ। दिएका चित्रहरूको क्रमका आधारमा राखिएको हुन्छ। दिएका चित्रहरू क्रमका आधारमा राखिएको हुन्छ। त्यसैले आधार मानेर दिएका विकल्पमध्ये एउटा सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। ल हेरौँ है त। अब यो क्वेसन फिगर हो अरे। हेर्नुहोस्, यो क्वेसन फिगर हो अरे, यो प्रश्न हो अरे, यो एन्सर फिगर हो अरे। जुन 5 वटा छ नि, यो 5 वटा मध्ये एउटा चाहिँ ठिक हुन्छ, कि त 1 नम्बर, कि त 2 नम्बर, कि त 3 नम्बर, कि त 4 नम्बर, कि त 5 नम्बर। यो 5 वटा मध्ये एउटा ठिक उत्तर हो। त कसरी थाहा पाउने कुन ठिक हो भनेर? ल भन्नुहोस् त। ल तपाईँले यहाँ चित्रमा हेर्नुहोस् है त। हेर्नुहोस्, पहिलो चित्रमा यहाँ एउटा डन्डा छ जुन यहाँ बाहिर निक्लिएको छ हो, यहाँ बाहिर निक्लिएको छ। दोस्रो चित्रमा यता तल छ। हेर्नुहोस्, यो जम्मा यहाँ 45 डिग्री घुमेर यहाँ पुग्यो। कति डिग्री घुमो? 45 डिग्री घुमो। घडीको उल्टो दिशातिर घुमो। एन्टी क्लकवाइज भनेर भनिन्छ है, एन्टी क्लकवाइज। यो भनेको चाहिँ घडीको उल्टो दिशा। जसरी घडी घुम्छ त्यसरी नघुमेर घडीको उल्टो दिशातिर कति डिग्री घुमो? 45 डिग्री घुमो। ठिक छ। त्यस्तै गरिकन अब यहाँबाट हेर्नुहोस्, 45 डिग्री घुमेर कहाँ आइपुग्यो? यहाँ यो बनो, एउटा यहाँ पुच्छर जस्तो बनो हो, गोलो थियो पुच्छर जस्तो बनो। अब यो फेरि यहाँबाट कति डिग्री घुमो? हेर्नुहोस् त, यहाँबाट अब यहाँ पुगिरहेछ। कहाँ पुगिरहेछ त? यसरी चुच्चोमा पुगिरहेछ। कति डिग्री घुमो?
90 डिग्री घुमो, यसरी यहाँ 90 डिग्री, यो चाहिँ 90 डिग्री हुन्छ है। 90 डिग्री घुमो, घडीको उल्टो दिशातिर नै घुमेको हो नि होइन हो। भनेपछि फेरि 90 डिग्री घुमो। अब फेरि जाउँ। अब यहाँ हेर्नुहोस्, यो जुन एरो छ, अब यो एरो कति डिग्री घुमो फेरि हेर्नु है। यो एरो जुन छ यो कति डिग्री घुमेर यहाँ आइपुग्यो हेर्नुहोस् त। यो डल्लो बनो, यहाँबाट यस्तरी यति घुमो। यो भने कति डिग्री हो? यो 90 डिग्री, यो 45 डिग्री भनेको 135 डिग्री घुमो हो। भनेपछि कति डिग्री घुमो त? 135 डिग्री घडीको उल्टो दिशातिरै घुमिरहेको छ। भनेपछि अब फेरि हेरौँ। अब यहाँबाट पनि यो कहाँ आइपुगेको छ हेरौँ है। ल अब यहाँबाट यो डल्लोबाट कहाँ आइपुगेको छ? यो घुम्दा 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 ट्याक्कैसँग यहाँ आइपुगेको छ हो। यहाँ हेर्नुहोस् त, यहाँ आइपुगेको छ, यस्तो पुच्छर जस्तो बनेको छ। भने यो कति डिग्री हुन्छ भन्नुहोस् त? ट्याक्कै यो यति भनेको 180 डिग्री हुन्छ। एउटा सिधा रेखामा जहिले पनि 180 डिग्री भन्छ, यो हामीले गणितमा पढेको छौँ है। त्यसैले यो 180 डिग्री घुमो। कति डिग्री घुमो? 180 डिग्री घुमो। भनेपछि अब कति डिग्री घुम्छ होला? अब यो 180 पछि कति डिग्री घुम्छ कसरी पत्ता लगाउने? हेर्नुहोस्, 45, 45बाट 90 कतिको फरक छ? 45 डिग्रीको फरक छ। 90बाट 135 कति डिग्रीको फरक छ? 45 डिग्रीको फरक छ। 135बाट 180 कति डिग्रीको फरक छ? 45 डिग्रीको फरक छ। भनेपछि अब 180 मा फेरि 45 जोड्दा कति हुन्छ? ल भन्नुहोस्, 180 मा 45 जोड्दा कति हुन्छ त? 220 जोड्दा भयो होइन। 20 जोड्दाखेरि 200 हुन्छ, 40 जोड्दाखेरि 220 हुन्छ भने चाहिँ 225 डिग्री हुने रहेछ हो कि होइन? 225 डिग्री हुन्छ। त अब के हुन्छ? यो 225 डिग्री घुम्छ। ठिक छ, 225 डिग्री घुम्छ भनेको यहाँबाट यति भनेको 180, यति भनेको 180 डिग्री भयो। यहाँबाट फेरि यो 45 डिग्री घुम्छ, यति 45 भनेको यहाँ आइपुग्छ। अब नयाँ फिगर कहाँ हुन्छ त? नयाँ फिगर कस्तो बन्छ त? यहाँ गोलो हुन्छ, यस्तो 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 हुन्छ हो। यहाँ चाहिँ निक्लिन्छ चुचुरो है, यहाँ निक्लिन्छ। भनेपछि हाम्रो कुन सही हो? यहाँ हेर्नुहोस्, यो पनि यहाँ त निकालेको छ चुचुरो, यहाँ पनि निक्लिएको छ, यहाँ पनि निक्लिएको छ। भनेपछि ल हेर्नुहोस् त, 3 डाबो सही रहेछ त उत्तर। तर खासमा त एउटा मात्रै सही हो। अब यसको के खेल हो त यहाँ? त्यो अब हामीले बुझ्नु पर्यो। यहाँ एउटा यसले खेल खेलेको छ। त कस्तो खेल खेलेको छ हेरौँ है। तपाईँले बुझिसक्नुभयो नि चुचो चाहिँ कतातिर हुँदो रहेछ भनेर? त्यति बुझ्नु भयो भने भयो। अब यहाँ हेरौँ, सुरुमा यहाँ के छ? डन्डा छ, गोलो गोलो अन्डा छ हो। ल यो घुमेको तपाईँले बुझिसक्नु भयो, मैले यो घुमेको मेटाइदिएँ। सुरुमा यहाँ गोलो गोलो अन्डा छ, त्यसपछि पुच्छर भयो, त्यसपछि चुच्चो भयो, फेरि गोलो गोलो अन्डा छ, त्यसपछि पुच्छर भयो। अब के हुन्छ? अब चुचुरो हुन्छ हो कि होइन? चुचुरो हुन्छ। त यो पुच्छरवाला हो? होइन। डन्डावाला हो? होइन। चुच्चोवाला हो? एकदम हो। कतिको ठिक रहेछ त? 5 नम्बरको ठिक हुने रहेछ हो कि होइन? यसरी हामीले थाहा पाउने है त। ल त्यसो भए हाम्रो सही उत्तर के रहेछ त? 5 नम्बरको रहेछ। त्यही भएर यहाँ अप्सन नम्बर ङ होइन, कमा 1, खमा 2, गमा 3, घमा 4, ङमा 5 कुन ठिक छ भनेको थियो? यो 5 नम्बरको ठिक छ है। ल अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ हेर्नुहोस्, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था गरेको छ भनेर भनेको छ। एउटा जुन शिक्षा प्रणालीलाई सहजीकरण गर्नुपर्ने एउटा निर्देशिका रहेछ 2077। ठिक छ, यो 2077 को चाहिँ वैकल्पिक प्रणालीबाट विद्यार्थीहरूको जुन सिकाइलाई सहजीकरण गर्ने निर्देशिका बनेको छ यो 2077 को, यो 2077 ले के भनेको रहेछ भन्दाखेरि टेलिभिजनहरूबाट जुन प्रसारण गरिन्छ नि शैक्षिक कार्यक्रमहरू, शिक्षाका कार्यक्रमहरू टेलिभिजनबाट, टिभीबाट हो, त्यसको जुन समय तालिका छ, टाइम छ, त्यो टाइम कतिखेर प्रसारण गर्ने भन्ने टाइम चाहिँ
यो कुन निकायले वेबसाइटमा राख्नुपर्छ, यो टाइम टेबल, यो सेड्युल, यो समय तालिका कुन निकायले राख्नुपर्छ भनेर हामीलाई प्रश्न सोधिएको। प्रश्न बुझ्नुभयो? तब यसको चाहिँ एकचोटि फेरि म प्रश्न भन्छु। वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था गरेको छ? कमा छ शिक्षा विकास निर्देशनालय, खमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गमा पाठ्यक्रम विकास केन्द्र, गमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। फेरि सुन्नुहोस्, कमा शिक्षा विकास निर्देशनालय, खमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गमा पाठ्यक्रम विकास केन्द्र, गमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त कुन निकायले राख्नुपर्छ? घ नम्बरको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ के गर्नुपर्ने रहेछ त? जुन वैकल्पिक प्रणालीबाट त्यो विद्यार्थीहरूलाई सिकाइन्छ त्यो चाहिँ टेलिभिजनमा प्रसारण गर्ने समय तालिका चाहिँ वेबसाइटमा राख्नुपर्ने काम कसले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने रहेछ है। ल अब अर्को प्रश्नमा जाउँ। 12 नम्बरको प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको अधिकार कुन होइन? फेरि प्रश्न बुझ्नुहोस् है त। एउटा ऐन रहेछ 2074 को हैन, त्यो ऐनलाई के भनिदो रहेछ? स्थानीय सरकार सञ्चालन ऐन भनिदो रहेछ। त्यो ऐन अनुसार चाहिँ गाउँको अथवा नगरपालिकाको अधिकार कुन चाहिँ होइन हैन, कुन चाहिँ अधिकार होइन भनेर हामीलाई यहाँ सोधिएको छ प्रश्न। अब यहाँ हामीलाई विकल्पहरू दिएको छ, अप्सनहरू दिएको छ। क नम्बरमा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन, यो चाहिँ गाउँ अथवा नगरपालिकाको अधिकार हो कि होइन? यो अधिकार हो है, गाउँ नगरपालिकाको अधिकार हो। खमा जाउँ, विद्यालयको गुणस्तर अभिवृद्धि, विद्यालयको जुन गुणस्तर छ हैन त्यसको वृद्धि गर्ने अभिवृद्धि गर्ने अधिकार पनि गाउँ र नगरपालिकाको हो है। त्यही भएर क र ख नम्बरको हाम्रो सही उत्तर होइन। गमा जाउँ, संस्थागत विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन गर्ने यो नगरपालिकाको अधिकार हो त होइन? यो चाहिँ गाउँ र नगरपालिकाको अधिकार होइन। अनि घमा छ, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन, यो हो, यो चाहिँ हो। भनेपछि कुन होइन रहेछ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ अथवा नगरपालिकाको अधिकार कुन होइन भन्दा ग नम्बरको जुन संस्थागत विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन गर्ने जुन अधिकार छ यो चाहिँ गाउँ अथवा नगरपालिकाको होइन है। त्यही भएर यो हाम्रो सही उत्तर हो। अर्को प्रश्नमा जाउँ। विचार गर्नुहोस् भनेर हामीलाई यहाँ प्रश्न दिएको छ। अब यहाँ दिएको कुरालाई हामीले विचार गरौँ। 1 नम्बरमा छ, हेर्नुहोस्, चुरे पर्वतको सबैभन्दा अग्लो भाग गारबा दोलखा जिल्लामा पर्छ भनेर भनेको छ है। जुन चुरे पर्वतको सबैभन्दा अग्लो भाग छ त्यो चाहिँ गारबा दोलखा जिल्लामा पर्छ भनेर पहिलो वाक्य दिएको छ, पहिलो भनाइ दिएको छ। दोस्रो वाक्य के दिएको छ भन्दाखेरि महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ भनेको छ है। महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ भनेर यसरी दुईटा वाक्य दिएको छ। अब हामीलाई यहाँ विकल्पहरू दिएको छ, अप्सनहरू के दिएको छ भन्दा कमा पहिलो भनाइ ठिक, पहिलो वाक्य ठिक, खमा दोस्रो वाक्य ठिक, गमा दुवै ठिक, गमा दुवै बेठिक, घमा दुवै ठिक। त कुन विकल्प ठिक हो? चुरे पर्वतको सबैभन्दा अग्लो भाग गारबा दोलखा जिल्लामा पर्छ, अनि दोस्रो भनाइ छ महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ। क नम्बरको विकल्पले भन्छ पहिलो विचार ठिक हो, पहिलो भनाइ ठिक हो, खले भन्छ दोस्रो ठिक हो, गले भन्छ दुवै बेठिक हो, घले भन्छ दुवै ठिक हो। त कुन ठिक कुन बेठिक हामीले अब यसको बारेमा अलिकति जानकारी लिउँ। जुन चुरे पर्वत छ त्यो चुरे पर्वतको सबैभन्दा अग्लो भाग भनेको गारबा नै हो र त्यो कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा पर्छ? पर्दैन। कुन जिल्लामा पर्छ? कैलाली जिल्लामा पर्छ। याद राख्नुहोस्, कुन जिल्ला अरे? कैलाली जिल्लामा पर्छ। जुन
चुरे पर्वतको सबैभन्दा अग्लो भाग छ गारबा, त्यो चाहिँ कैलाली जिल्लामा पर्छ, दोलखा जिल्लामा पर्दैन। त्यही भएर यो एकदम बेठिक वाक्य हो, ठिक वाक्य होइन 1 नम्बरको है। दोस्रोमा जाउँ। महाभारतको सबैभन्दा अग्लो भाग जुन सैलुङ छ, यो महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ हो त हो, एकदम ठिक कुरा हो। तर यो रामेछाप जिल्लामा पर्छ कि पर्दैन भन्दा यो रामेछाप जिल्लामा पर्दैन, यो चाहिँ दोलखा जिल्लामा पर्ने हो। महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ चाहिँ दोलखा जिल्लामा पर्छ। त्यही भएर यो पनि बेठिक वाक्य हो, दोलखा जिल्लामा पर्नुपर्ने हो, यहाँ रामेछाप जिल्लामा पर्छ भनेको छ। त्यही भएर यो पनि बेठिक वाक्य हो। त्यसैले अब कुन विकल्प चाहिँ हाम्रो सही रहेछ त? ग नम्बरको विकल्प चाहिँ सही रहेछ, दुवै बेठिक, यो दुईटै बेठिक वाक्य हो है। ल अब अर्को प्रश्नमा जाउँ। 14 नम्बरमा चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हो भनेर भनेको छ। जुन यो चौरासे र साटाखानी भन्ने इन्डस्ट्रियल एरिया छ, औद्योगिक क्षेत्र छ, यो चाहिँ कुन जिल्लामा अब निर्माण हुन आँटेको नयाँ औद्योगिक क्षेत्र हो, नयाँ इन्डस्ट्रियल एरिया हो, कुन जिल्लामा है। पहिलो विकल्प छ रूपन्देही, खमा सुर्खेत, गमा कञ्चनपुर, घमा दार्चुला। कमा रूपन्देही, खमा सुर्खेत, गमा कञ्चनपुर, घमा दार्चुला। ल भन्नुहोस् त, चौरासी र साटाखानी औद्योगिक क्षेत्र चाहिँ कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हो? यो सुर्खेतमा, सुर्खेत भन्ने जिल्लामा चाहिँ निर्माण हुने यो नयाँ औद्योगिक क्षेत्र हो चौरासी र साटाखानी है। त्यही भएर यसको ख भन्ने विकल्प ठिक हो है। अर्को प्रश्नमा जाउँ। हाल सार्कका क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या कति रहेको छ भनेर हामीलाई प्रश्न सोधिएको छ। अहिले चाहिँ जुन सार्कको क्षेत्रीय सङ्गठनहरू छन्, त्यो क्षेत्रीय सङ्गठनहरूको चाहिँ सङ्ख्या कति छ भनेर हामीलाई प्रश्न सोधिएको छ। कमा छ 9 वटा, खमा 7 वटा, गमा 5 वटा, घमा 11 वटा। त कतिवटा क्षेत्रीय सङ्गठन छ सार्कको भन्दा जम्मा जुम्मी 5 वटा। यसको ग नम्बर ठिक हो है। हाल चाहिँ अहिलेसम्म चाहिँ सार्कको 5 वटा क्षेत्रीय सङ्गठनहरू रहेका छन् है। ल अर्को प्रश्नमा जाउँ। ग्रहण शब्द इक्लिप्स कुन भाषाबाट लिएको? जुन ग्रहण छ, सूर्य ग्रहण, चन्द्र ग्रहण भन्छौँ होइन, अङ्ग्रेजीमा यसलाई इक्लिप्स भनेर भनिन्छ हो। यो कुन भाषाबाट लिएको शब्द हो? कुन ल्याङ्ग्वेजबाट यो इक्लिप्स भन्ने शब्द, ग्रहण भन्ने शब्द आएको? कमा छ ल्याटिन, खमा छ ग्रिक, गमा छ स्पेनिस, घमा छ फ्रेन्च। कमा ल्याटिन, खमा ग्रिक, गमा स्पेनिस, घमा फ्रेन्च। कुन भाषाबाट आएको हो? ल्याटिन भाषाबाट आएको हो इक्लिप्स भन्ने शब्द। त्यही भएर तपाईँको यो क नम्बरको विकल्प ठिक छ है त। अर्को प्रश्नमा जाउँ। उत्प्रेरणाको कार्य कुन होइन भनेर 17 नम्बरको प्रश्नमा सोधिएको छ है। उत्प्रेरणाको कार्य कुन होइन? कमा उत्प्रेरणाले व्यवहार वृद्धि गर्न सहयोग गर्छ। ख नम्बरमा उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ। गमा उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ। गमा उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो भनेर भनेको छ। त उत्प्रेरणाको कार्य कुन होइन? हेर्नुहोस्, उत्प्रेरणाले हाम्रो व्यवहारलाई चाहिँ वृद्धि गर्न, हाम्रो राम्रो व्यवहार बनाउन सहयोग गर्छ। यो पहिलो क विकल्प एकदम ठिक छ है। यो उत्प्रेरणाको कार्य हो। उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ, हो व्यवहारलाई एउटा दिशातिर लग्छ, निर्देशन दिन्छ, यो पनि ठिक हो। यो उत्प्रेरणा गर्ने कार्य हो। उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ, एकदम मद्दत गर्छ। र उत्प्रेरणाले भनेको मानव व्यवहार स्वयं हो। त मानवको जुन व्यवहार छ त्यो व्यवहार भनेको उत्प्रेरणा हो त होइन, यो उत्प्रेरणाले गर्ने कार्य पनि होइन। त्यसैले यो घ नम्बरको विकल्प ठिक छ। उत्प्रेरणाले गर्ने कार्य कुन होइन भन्दा उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो भन्ने चाहिँ यो गलत कुरा हो है त। ल अर्कोमा छौँ। 18 नम्बरमा शैक्षणिक योजनाको विशेषता अन्तर्गत देहायको कुन पर्दैन भनेर भनेको छ। जुन शिक्षाको शैक्षणिक योजना छ त्यो योजनाको विशेषता अन्तर्गत तल दिएका कुन पर्दैन भनेर सोधेको छ। कमा निश्चित उद्देश्य, खमा शिक्षकबाट तयार, गमा शिक्षकमा आत्मविश्वास अभिवृद्धि, घमा
पाठ्यक्रममा आधारित। ल भन्नुहोस्, जुन शैक्षिक योजना छ ती योजनाहरूको विशेषता कुन होइन? ती योजनाहरूको एकदम निश्चित उद्देश्य हुनै पर्छ। ती योजनाहरू चाहिँ शिक्षकबाट तयार हुनुपर्छ। कस्ता खालको योजना गर्ने हो भनेर शिक्षकबाट तयार गरिन्छ र त्यो योजनाहरू चाहिँ जुन पाठ्यक्रम छ पाठ्यक्रममा आधारित हुनुपर्छ। पाठ्यक्रमभन्दा बेग्लै विषयलाई चाहिँ योजना बनाएर त्यसलाई काम गर्ने चाहिँ हुँदैन, काम गर्नु हुँदैन, पाठ्यक्रममा आधारित हुनै पर्यो। भनेपछि शैक्षणिक योजनाको विशेषतामा कुन पर्दैन रहेछ त? शिक्षकमा आत्मविश्वासको अभिवृद्धि गर्ने काम चाहिँ यो शैक्षिक योजनाको विशेषता होइन। त्यही भएर ग नम्बरको यसको विकल्प ठिक छ है त। अर्को जाउँ, शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य के हो? जुन शिक्षकको तयारीको लागि तपाईँहरूले पनि कोर्स गर्दै हुनुहुन्छ होइन हो, यो कोर्सको मुख्य उद्देश्य के हो त भन्दा कमा हेर्नुहोस्, शिक्षण सम्बन्धी ज्ञानको विकास गर्ने हो कि, शिक्षण सम्बन्धी सिपको विकास गर्ने हो कि, शिक्षण सम्बन्धी अध्ययन गर्ने हो कि, शिक्षण सम्बन्धी ज्ञान सिप र प्रवृत्तिको विकास गर्ने हो? भन्नुहोस् त। कमा छ शिक्षण सम्बन्धी ज्ञानको विकास, खमा छ शिक्षण सम्बन्धी सिपको विकास, गमा छ शिक्षण सम्बन्धी अध्ययन, घमा छ शिक्षण सम्बन्धी ज्ञान सिप र प्रवृत्तिको विकास। त कुन चाहिँ शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य हो भन्दा शिक्षण सम्बन्धी ज्ञान सिप र प्रवृत्तिको विकास गर्नु चाहिँ के हो त? शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य हो है त। ल अब अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् 20 नम्बरको प्रश्न, तल दिएको चित्रमा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनेको छ होइन। यहाँ जुन अड छ त्यसलाई चाहिँ निकाल्नु पर्यो हामीले। जुन नमिल्ने चित्र छ त्यसलाई निकालौँ है त। अब यहाँ हेरौँ, पहिलो चित्रमा यहाँ हेर्नुहोस् गोलो घेरा छ, माथिकोमा कालो धब्बा लगाएको छ। दोस्रोमा एउटा यस्तो आकार छ, यहाँ कालो धब्बा छ। तेस्रोमा एउटा आयात रेक्टेङ्गल जस्तो बनाएको छ अनि 4वटा कोठा छ होइन, यसमा कालो धब्बा छ। यो लामो, यसमा पनि तल छ, यसको पनि तल छ। भनेपछि अब कुन चाहिँ यहाँ नमिल्ने चित्र हो यसो तपाईँले हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ। कुन नमिल्ने चित्र होला? 1 नम्बरको नमिल्ने चित्र हो है। 1 नम्बरको चाहिँ नमिल्ने चित्र हो। कसरी थाहा पाउनु भयो? ल हेर्नु, म तपाईँलाई भन्छु। यो बी नम्बरको चित्र हेर्नु, यहाँ तलपट्टि कालो धब्बा छ हो, तलपट्टि, यहाँ पनि तलपट्टि। त्यस्तै गरिकन यहाँ दाहिनेपट्टि, यहाँ पनि दाहिनेपट्टि, यसरी मिलेर गइरहेको छ। त जुन यो चित्र छ यो सर्कलको चित्र छ होइन, यहाँ एउटा वृत्तको चित्र छ। यो वृत्तमा कहाँ छ गोलो घेरा? के अरे यो कालो धब्बा कहाँ छ त? कहाँ माथिपट्टि, यहाँ दाहिनेपट्टि, यहाँ माथि छ। त यसको कुनै पनि एउटा प्याटर्न मिलेको छैन। यो चाहिँ नमिलेको चित्र हो। त्यही भएर यो ए नम्बरको चाहिँ के हो त? नमिल्ने चित्र हो। यो अप्सन चाहिँ तपाईँले ठिक लगाउनु पर्यो। ठिक छ। ल अब अर्को प्रश्नमा जाउँ। 21 नम्बरको प्रश्न छ, शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद, नियम र अनुसूचीहरू रहेका छन् भनेर हामीलाई यहाँ प्रश्न सोधेको छ है। शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद, नियम र अनुसूचीहरू रहेका छन्? कमा छ परिच्छेद 33 वटा, नियम 195 वटा र अनुसूची 25 वटा। खमा छ परिच्छेद 33 वटा, नियम 185 वटा र अनुसूची 23 वटा। गमा छ परिच्छेद 33 वटा, नियम 195 वटा र अनुसूची 23 वटा। घमा छ परिच्छेद 33 वटा, नियम 197 वटा र अनुसूची 21 वटा। ल भन्नुहोस् त, शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद, नियम र अनुसूचीहरू रहेका छन् त भन्दा परिच्छेद त 33 वटै हो है, 33 वटा परिच्छेद हो। अनि नियम कतिवटा हो? नियम 195 वटा नियम छ है। कतिवटा छ अरे? 195। त 195 यहाँ पनि छ, यहाँ पनि छ। त्यसो भए अनुसूची चाहिँ कतिवटा हो? अनुसूची चाहिँ 23 वटा मात्रै हो। त्यसैले कुन विकल्प ठिक रहेछ? ग नम्बरको विकल्प। शिक्षा नियमावली 2059 मा 33 वटा परिच्छेद, 195 वटा नियम
र 23 वटा अनुसूचीहरू छन् है। ल अब अर्को प्रश्नमा जाउँ, 22 नम्बरको प्रश्नमा है। ल हेरौँ, रोम सहर कुन नदीको किनारमा रहेको छ भनेर हामीलाई यहाँ प्रश्न छ। ल भन्नुहोस् त, रोम सहर कुन नदीको किनारमा छ? कमा केलानी, खमा टेम्स, गमा राइन, घमा टाइबर। यो रोम भन्ने सहर कुन नदीको किनारमा छ भन्दा टाइबर नदीको किनारमा छ। टाइबर नदीको किनारमा रोम भन्ने सहर छ है। ल अर्को प्रश्नमा जाउँ, बौद्ध धर्ममा प्रयोग हुने 5 सिलहरू क्रमशः कुन सही छ भनेको छ। क्रम अनुसार कुन चाहिँ सही छ है? सत्य, हेर्नुहोस् अप्सन छ है तपाईँलाई। क नम्बरमा छ सत्य, अहिंसा, अस्तेय, परस्त्री गमन र मध्य निषेध। खमा छ सत्य, अस्तेय, अहिंसा, परस्त्री गमन, मध्य निषेध। गमा छ सत्य, अहिंसा, अस्तेय, मध्य निषेध, परस्त्री गमन। घमा छ परस्त्री गमन, सत्य, अस्तेय, अहिंसा, मध्य निषेध। त कुन विकल्प सही हो? बौद्ध धर्ममा जुन प्रयोग हुने 5 वटा सिलहरू छन् ती क्रमशः कुन कुन सिल हुन्? पहिलो कुन हो, दोस्रो कुन हो, तेस्रो कुन हो, चौथो कुन हो, पाँचौँ कुन हो? हामीलाई थाहा हुनु पर्यो। पहिला तपाईँ के बुझ्नु त, सत्य भनेको के हो त? सत्य बोल्नु पर्यो, साँचो कुरा बोल्नु पर्यो, ट्रु कुरा बोल्नु पर्यो। अहिंसा भनेको अरूमाथि हिंसा गर्नु भएन, अन्याय गर्नु भएन, अत्याचार गर्नु भएन। त्यस्तै अस्तेय भनेको छ, अस्तेय भनेको चाहिँ नचोर्नु, लुटपाट नगर्नु, फटाइ काम नगर्नु भनेको अस्तेय हो। परस्त्री गमन, पर स्त्री गमन, पर भनेको अर्काको त स्त्री भनेको श्रीमती, गमन भनेको त लैजाने, घुमाउने। त्यही भएर अरूको स्त्रीलाई घुमाउने, लग्ने काम गर्नु हुँदैन भनेर भनेको यो परस्त्री गमन भनेको। अनि मध्य निषेध भनेको छ। मध्य निषेध भनेको जुन मध्य भनेको के हो त? मात्ने काम। केले भन्दा जाँडे रक्सीले। त जाँड रक्सीको चाहिँ निषेध गरिएको छ। यो अर्को 5औँ सिल हो। त्यसैले कुन चाहिँ सिल पहिलो, कुन दोस्रो, कुन तेस्रो, कुन चौथो, कुन 5औँमा हुन्छ यो हामीले छनौट गर्नुपर्ने छ। त बौद्ध धर्म अनुसार 5 सिलहरूको क्रम चाहिँ कस्तो छ भन्दा सुरुमा सत्य छ, सुरुमा सत्य बोल्नुपर्छ, त्यसपछि कसैमाथि हिंसा गर्नु हुँदैन, त्यसपछि चोरी गर्नु हुँदैन, त्यसपछि अस्तेय हो, त्यसपछि परस्त्री गमन, अरूको स्त्री घुमाउन लाग्नु हुँदैन, र अन्तिममा छ मध्य निषेध, चाहिँ धुम्रपान, मद्यपान गर्नु हुँदैन, होइन, रक्सी जाँड रक्सी खानु हुँदैन। त्यही भएर कुन विकल्प ठिक हो त? क नम्बरको विकल्प ठिक हो। यो तपाईँले बुझ्नु पर्यो है त। ल अर्कोमा जाउँ, 24 नम्बरमा, आर्थिक वर्ष 2077 फागुनसम्म नेपालले क्रमशः भारत र चीनतर्फ सबैभन्दा बढी निर्यात गरेका वस्तुहरू कुन कुन हुन् भनेको छ। त जुन 2077 को आर्थिक वर्ष छ हैन, त्यसको फागुन महिनासम्म चाहिँ नेपालले भारत र चीनतर्फ सबैभन्दा बढी निर्यात गरेका वस्तुहरू कुन हुन् क्रमशः भनेको छ। त भारतमा सबैभन्दा धेरै के लग्यो, के निर्यात गर्यो, के पठायो, के बेच्यो, त्यस्तै चीनलाई चाहिँ के पठायो, के बेच्यो, के निर्यात गर्यो भनेर भनेको छ नेपालले। कहिले अनुसार अरे 2077 सालको चाहिँ फागुनसम्म। ल भन्नुहोस् त, कमा छ अप्सन तपाईँलाई हेर्नु है, उनीको गलैँचा र अलैँची, खमा छ तयारी पोसाक र कफी, गमा छ कफी र दूरसञ्चारका सामान, घमा छ अलैँची र उनी गलैँचा। ल भन्नुहोस् कुन अप्सन छ यो? भारतलाई चाहिँ के सबैभन्दा धेरै पठायो, के निर्यात गर्यो, चीनलाई के पठायो भन्दा भारतलाई चाहिँ अलैँची सबैभन्दा धेरै निर्यात गर्यो, सबैभन्दा धेरै पठायो भने चीनलाई चाहिँ उनीको गलैँचा सबैभन्दा धेरै निर्यात गर्यो। त्यसैले यसको घ नम्बरको विकल्प ठिक हो है त, अलैँची र उनीको गलैँचा। अर्को प्रश्नमा जाउँ, 25 नम्बरमा छ हेर्नुहोस्, सुगौली सन्धि कहिलेदेखि लागू भएको थियो भनेर भनेको छ। त सुगौली सन्धि कहिलेदेखि लागू भएको थियो? सुगौली सन्धि भनेको के हो कुरा त्यसको बारेमा त बुझ्नु पर्यो हैन। त सुगौली सन्धि भनेको चाहिँ यो इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको एउटा सम्झौता हो
यसलाई यो सम्झौतालाई सुगौली सन्धि भनेर भनिन्छ। त यो सुगौली सन्धिमा चाहिँ के भएको छ भन्दा नेपालले आफ्नो धेरै भूभागहरू गुमाएको छ हैन। नेपालको लागि चाहिँ यो एकदमै अनफेयर भनेर भनिन्छ हैन। एकदम अनफेयर भएको छ यो सुगौली सन्धि। यो सुगौली सन्धि कहिलेदेखि लागू भएको हो भनेर हामीलाई प्रश्न सोधिएको छ। त कहिलेदेखि लागू भएको हो? यो 1816 मार्च 1 भनेर क नम्बरमा दिएको छ। ख नम्बरमा 1816 मार्च 2, ग नम्बरमा 1816 मार्च 3, घ नम्बरमा 1816 मार्च 4। ल भन्नुहोस् सुगौली सन्धि कहिलेदेखि लागू भएको थियो भन्दा 1816 मार्चको 4 तारिकदेखि सुगौली सन्धि लागू भएको थियो। त्यही भएर यसको घ विकल्प ठिक हो है त। अनि तपाईँलाई कहिलेकाहीँ के प्रश्न पनि सोध्छ भन्दाखेरि सुगौली सन्धिमा जम्मा कतिवटा आर्टिकलहरू छन्, धाराहरू छन् भनेर सोध्छ। कतिवटा आर्टिकल छन् त? 9 वटा। यो पनि तपाईँले याद राख्नु होला है त। ल अब अर्को प्रश्नमा जाउँ। 26 नम्बरको प्रश्न, शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो। यो कसको भनाइ हो? यहाँ एउटा भनाइ दिएको छ। के भनाइ छ भने शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो भनेर यो भनाइ भनिएको छ, दिएको छ। यो भनाइ कसको हो भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। त यसको विकल्प छ कमा अरस्तु, खमा गेटे, गमा प्लेटो र घमा छ रुसो। ल भन्नुहोस् त यो कसको भनाइ हो? शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो। कसको भनाइ हो यो? यो अरस्तुको भनाइ हो। त्यही भएर क भन्ने विकल्प ठिक छ। अरस्तुले भन्नुभएको थियो कि शिक्षाको अर्थ के हो त? स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो भनेर है। ल अब अर्को प्रश्नमा जाउँ। 27 नम्बरको प्रश्नमा उत्प्रेरणाको कार्य कुन होइन भनेर भनेको छ। यो प्रश्न हामीले अगाडि नै गरिसकेका छौँ, अघि भर्खर गऱ्यौँ है त यो प्रश्न। ल कुन होइन? उत्प्रेरणाको कार्य कुन होइन भन्दा उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो भनेर भनेको छ। यो चाहिँ उत्प्रेरणाको कार्य होइन हैन। अघि भर्खर हामीले हेरिसकेका छौँ। अब अर्को 28 नम्बरमा जाउँ। 28 नम्बरको प्रश्नले चाहिँ के भन्छ भने तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यहाँ दिएको मध्ये समूहमा नमिल्ने कुन हो त? हेर्नुहोस् कमा छ च्याउ, खमा छ दुबो, गमा छ धनिया, घमा छ लेउ। त कुन मिल्दैन? अब हेर्नुहोस् है, यसमा चाहिँ उत्तरमा कहिलेकाहीँ फरक आउँछ। विभिन्न दृष्टिकोणबाट विभिन्न उत्तरहरू दिन सकिन्छ। अब यस्तो खालको प्रश्न सायदै नसोध्नु पर्ने हो, तर कहिलेकाहीँ के गरिदिन्छ? सोधिदिन्छ, अल्मल्याइदिन्छ। त हेरौँ कुन चाहिँ नमिल्ने होला त? दुबो पनि हरियो हुन्छ, धनिया पनि हरियो हुन्छ, लेउ पनि हरियो हुन्छ। त च्याउ हरियो हुन्छ? त्यो च्याउ हरियो हुँदैन। त्यसैले कुन सही उत्तर हो त? च्याउ, मसरुम चाहिँ यो मध्ये नमिल्ने शब्द हो है। यो समूहमा मिल्दैन मसरुम, मिल्दैन च्याउ। ल ठिक छ। अब अर्को प्रश्नमा जाउँ। 29 नम्बरमा आधारभूत तह भनेको जुन कक्षा 1 देखि कक्षा 3 को तह छ, आधारभूत तह हो। त्यो आधारभूत कक्षा 1 देखि कक्षा 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। त जुन 2076 को पाठ्यक्रम छ कक्षा 1 देखि कक्षा 3 को हैन, 2076 को पाठ्यक्रमले चाहिँ जुन प्रारम्भिक बाल शिक्षा हुन्छ, सुरुको बालकहरूलाई दिने शिक्षा हुन्छ, त्यसमा चाहिँ हरेक वर्ष कति घण्टा पठन पाठन गर्नुपर्ने, पढाउनु पर्ने व्यवस्था गरिएको छ त? ल भन्नुहोस् त। कमा छ 192 घण्टा, खमा छ 256 घण्टा, गमा छ 384 घण्टा, घमा छ 576 घण्टा। ल भन्नुहोस् त कति घण्टा हो? एक वर्षमा कति पढाउनु पर्ने हो यो प्रारम्भिक बाल शिक्षामा भनेपछि 576 घण्टा। घ नम्बरको विकल्प ठिक छ। त एक वर्षमा 576 घण्टा चाहिँ के गर्नुपर्छ त? पठन पाठन गर्नुपर्छ प्रारम्भिक बाल शिक्षामा है।
यो 2076 को कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमले हामीलाई भनेको हो है त। अर्कोमा जाउँ। यो अर्को प्रश्न अब बौद्धिक परीक्षणको प्रश्न छ। हेरौँ। पूर्व दिशातर्फ फर्केर हैन 6 जना साथीहरू ABCDEF बसेका छन्। ए र ई को बिचमा सी बसेको छ। ल हेरौँ। पूर्वतिर चाहिँ फर्केर बसेका रहेछन् 6 जना साथीहरू होइन, ABCDEF बसेका छन् अरे। अब ए र ई को बिचमा को बसेको छ अरे? सी बसेको छ अरे। भनेपछि यहाँ हेरौँ है त, म तपाईँलाई बनाउँछु। ए र ई को बिचमा के छ त? सी छ। हो, ठिक छ। अर्को हेरौँ। बी चाहिँ ई को लगत्तै दाहिनेमा छ। बी चाहिँ के छ अरे? ई को दाहिनेमा छ। यो ई को दाहिनेपट्टि भनेको यतापट्टि हो, दाहिनेपट्टि बी छ। तर डी को बायाँ बसेको छ। डी को चाहिँ बायाँ बसेको छ अरे। के बायाँ बसेको छ? बी। बी चाहिँ डी को बायाँतिर छ, लेफ्टतिर छ। त यहाँ डी भयो भने हेर्नुहोस् त, बी भनेको के भयो? बायाँतिर भयो। एफ देब्रे छेउमा बसेको छ। एफ भनेको देब्रे छेउ भनेको यतापट्टि देब्रे छेउ। यो देब्रे हो, लेफ्ट हो, यो राइट हो हैन। ल भने अब अन्तिम मुख्य प्रश्न, मेन क्वेसन, चुरो प्रश्न के छ भने ई को दाहिनेतर्फ कतिजना मानिसहरू रहेका छन्? ई को दाहिनेतर्फ कतिजना मानिसहरू रहेका छन्? ल हेरौँ। ई को दाहिनेतर्फ कतिजना रहेका छन् त? बी र डी छन्। हो, भनेपछि कतिजना छन् त? 2 जना छन्। यहाँ विकल्प कति के छ हेरौँ। कमा 1 जना, खमा 2 जना, गमा 3 जना, घमा 4 जना। त ई को दाहिनेतर्फ कतिजना रहेका छन् त? जम्मा 2 जना। त्यसैले यो ख नम्बरको विकल्प एकदम के छ त? सही छ है। ल अब अर्को प्रश्नमा छौँ। 31 नम्बरको प्रश्न छ, पोर्ट्रेट र ल्यान्डस्केप के हुन् भनेर प्रश्न सोधिएको छ। पोर्ट्रेट र ल्यान्डस्केप के हुन् त? कमा छ पेपर साइज, खमा छ पेज लेआउट, गमा छ पेज ओरिएन्टेसन, घमा छ अल अफ द एबोभ। ल भन्नुहोस् त, यो पोर्ट्रेट र ल्यान्डस्केप भनेको के हो? पेपरको साइज हो कि, पेपरको पेजको लेआउट हो कि, पेजको ओरिएन्टेसन हो कि, सबै हो भन्दा पेज के हो त? ओरिएन्टेसन हो। पोर्ट्रेट र ल्यान्डस्केप भनेको चाहिँ पेजलाई, पानालाई कसरी राख्ने भन्ने हो है ओरिएन्टेसन भनेको। त पेपर साइज भनेको के हो? A1, A2, A3, A4 हैन। तपाईँहरूको फोटोकपी पेपरहरू A4 सर्वत्र बजारमा उपलब्ध छ, जहाँ पनि पाइन्छ हैन, फोटोकपी पसलहरूमा। यो पेपर साइज भनेको त्यो हो A1, A2, A3, A4। पेज लेआउट भनेको चाहिँ अब तपाईँको ग्राफ पेपर जस्तो हो कि, दर्सा दानेको हो कि, सादा पेपर हो कि, त्यो भनेको लेआउट भयो। पेज ओरिएन्टेसन भनेको बुझिहाल्नु भयो। पोर्ट्रेट र ल्यान्डस्केप हैन, ठाडो पारेर तेर्सो पारेर कस्तो फोटो राख्नुहुन्छ नि तपाईँले फोटो खिच्दाखेरि हैन, मोबाइललाई यस्तो घुमाएर फोटो खिच्नुहुन्छ ल्यान्डस्केप पारामा, सिधा राखेर खिच्नु भने पोर्ट्रेट भयो हैन। त्यस्तै अब अल अफ द एबोभ चाहिँ हुँदैन, यो कुरा तपाईँले बुझिहाल्नु भयो। अब अर्कोमा जाउँ। 32 नम्बरको प्रश्नमा, शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा विषयगत परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ भनेर भनेको छ। जुन तपाईँहरूको चाहिँ शिक्षक पदको लागि तपाईँले भिडिराख्नु भएको छ हैन, त्यसमा लिखित परीक्षा त हुन्छ, दोस्रो पेपर हुन्छ हैन, विषयगत परीक्षा हुन्छ। हो, त्यो परीक्षाको जुन रिजल्ट आउँछ, नतिजा आउँछ, त्यो नतिजा आउँदाखेरि चाहिँ विषयगत परीक्षाको चाहिँ कति प्रतिशत अङ्क गणना गरिन्छ त? ल भन्नुहोस्। कमा छ 100%, खमा छ 75%, गमा छ 50%, घमा छ 30%। ल भन्नुहोस् त कति प्रतिशत? एकदम सजिलो छ, 100% है। किनकि तपाईँले एक्जाम दिनुहुन्छ, पूर्णाङ्कको जति पूर्णाङ्क छ त्यति पूर्णाङ्कको, तपाईँको रिजल्ट पनि आउँछ त्यति नै पूर्णाङ्कमा, त सबै अङ्क के हुन्छ त? गणना हुन्छ। त्यसैले यसको उत्तर के हो त? क उत्तर हो। 100% अङ्कको चाहिँ गणना हुन्छ है। यो तपाईँले दिएको के अरे शिक्षक पदको प्रतियोगितामा हैन, यो जुन लिखित परीक्षा हुन्छ, विषयगत परीक्षा हो, त्यसमा प्राप्त अङ्कको 100% अङ्क चाहिँ गणना गर्ने व्यवस्था छ है। ल अर्को प्रश्नमा जाउँ। भिटामिन
ए को वैज्ञानिक नाम के रहेको छ भनेर हामीलाई यहाँ प्रश्न छ। भिटामिन ए को जुन वैज्ञानिक नाम छ त्यो वैज्ञानिक नाम के हो भन्नुहोस् त। कमा छ रेटिनोल, खमा छ थायमिन, गमा छ नियासिन, घमा छ बोल्टिन है। यो बोल्टिन होइन, यो बायोटिन लेखिएको हो है, यो बायोटिन हो है। ल भन्नुहोस् त भिटामिन ए को वैज्ञानिक नाम के हो? क रेटिनोल, ख थायमिन, ग नियासिन, घ बोल्टिन, सरी बायोटिन। कुन हो भन्दा एकदम सही क नम्बरको उत्तर हो रेटिनोल। रेटिनोललाई चाहिँ भिटामिन ए को वैज्ञानिक नाम भनिन्छ। यो भिटामिन ए को वैज्ञानिक नाम हो। त्यसो भए थायमिन भनेको चाहिँ कुन भिटामिनको वैज्ञानिक नाम हो त भन्दा थायमिन भनेको चाहिँ भिटामिन B1 को चाहिँ के हो त? यो वैज्ञानिक नाम हो। नियासिन भनेको भिटामिन B3 को वैज्ञानिक नाम हो। बायोटिन भनेको भिटामिन B7 को वैज्ञानिक नाम हो। यसलाई भिटामिन एच पनि भनिन्छ है, तर खासमा भिटामिन एच हुँदैन हैन, भिटामिन B7 हो। यो भिटामिन एच भन्ने तत्त्व चाहिँ भिटामिन बी को एउटा प्रकारमा पाइन्छ जसलाई भिटामिन B7 भनिन्छ है। यो बायोटिन भनेको के हो त? भिटामिन B7 हो। तर तपाईँलाई कहिलेकाहीँ झुक्काउन अप्सनमा चाहिँ बायोटिन भनेको चाहिँ कुन भिटामिन हो भनेर दिन्छ। भिटामिन B1, भिटामिन B2, भिटामिन B3, भिटामिन एच भनेर दियो भने चाहिँ तपाईँले भिटामिन एच लाउनु पर्यो हैन, किनकि कि त भिटामिन B7 हो कि त भिटामिन एच हो। ल ठिक छ। त्यस्तै तपाईँलाई अब भिटामिन धेरै छ है नामहरू। अब भिटामिन B6 लाई के भन्छ त? प्राइडोक्सिन भनेर भन्छ। भिटामिन B4 लाई 89 भनेर भन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो 89 चाहिँ याद राख्नुहोस्। 89 भनेको चाहिँ के हो त? भिटामिन B4 हो है, 89। ल अब अर्को प्रश्नमा जाउँ, 34 नम्बरको प्रश्न। 34 नम्बरको प्रश्नले के भन्छ भने नेपालले बिमस्टेक को सदस्यता कहिले लिएको हो भनेको छ। नेपालले बिमस्टेक को सदस्यता कहिले लिएको हो? क नम्बरमा छ 2004 फेब्रुअरी 1, ख नम्बरमा 2004 फेब्रुअरी 2, ग नम्बरमा 2004 फेब्रुअरी 3, घ नम्बरमा 2004 फेब्रुअरी 8। त नेपालले बिमस्टेकको सदस्यता कहिले लिएको भन्नुहोस् त? 2004 फेब्रुअरी 8 मा लिएको हो है बिमस्टेक। अब बिमस्टेक भनेको तपाईँले के भन्नु सक्नुहुन्छ भने यो चाहिँ एउटा यो सार्क मुलुकहरूको चाहिँ एउटा संस्था हो, सङ्गठन हो बिमस्टेक। यसले चाहिँ यो हरेक देशहरूमा जुन प्राविधिक, आर्थिक तथा क्षेत्रीय सहकार्य मेलमिलाप गर्ने काम गर्छ हैन। के क्षेत्रमा अरे त? प्राविधिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, क्षेत्रीय क्षेत्रमा चाहिँ सहकार्य गरेर हैन, मेलमिलाप गरेर चाहिँ लग्ने काम गर्छ यो बिमस्टेकले। एउटा सङ्गठन हो जसको सदस्यता नेपालले 2004 फेब्रुअरी 8 मा लिएको थियो। अर्को प्रश्नमा जाउँ। 32औं टोकियो ओलम्पिकमा नेपालले सहभागिता जनाएका खेल र खेलाडी कति कति हुन् भनेको छ। जुन 32औं टोकियो ओलम्पिक थियो हैन, टोकियोमा भएको जुन ओलम्पिक छ त्यो 32औं टोकियो ओलम्पिक थियो अरे हैन, 32औं ओलम्पिक खेल थियो अरे। त्यसमा चाहिँ नेपालले कतिवटा खेलमा र कतिवटा खेलाडी चाहिँ खेलाएको थियो भनेर भनेको छ। कतिवटा खेलमा नेपालले खेलेको थियो र जम्मा कतिवटा खेलाडी चाहिँ त्यो टोकियो ओलम्पिकमा नेपालले खेलाएको थियो। क नम्बरमा छ 4 खेल 5 खेलाडी, खमा छ 5 खेल 7 खेलाडी, गमा छ पाउनुहोस् है यहाँ ग भएन छ, गमा छ 4 खेल 7 खेलाडी, घमा छ 7 खेल 9 खेलाडी। ल भन्नुहोस् त नेपालले कतिवटा खेल कतिवटा खेलाडी खेलाएको थियो, कतिवटा खेलमा भाग लिएको थियो र कतिवटा खेलाडी खेलाएको थियो भन्दा नेपालले 32औं टोकियो ओलम्पिकमा चाहिँ 4वटा खेलमा सहभागिता जनाएको थियो जसमा 5वटा खेलाडीहरू खेलेका थिए। 4वटा खेल र 5वटा खेलाडी चाहिँ 32औं टोकियोमा भएको ओलम्पिकमा खेलेका थिए नेपाल तर्फबाट है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने
नेपालमा निजीकरणको अवधारणा कतियौं योजनाले ल्याएको हो भनेर भनेको छ। नेपालमा चाहिँ जुन निजीकरणको योजना छ त्यो निजीकरणको योजना चाहिँ कतियौं योजनाले ल्याएको हो भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। तपाईलाई विकल्प दिएको छ कमा 6औं, खमा 7औं, गमा 8औं र घमा 9औं। भन्नुस् त कहिले आएको यो निजीकरणको अवधारणा? कतिऔं योजनाले हो त भन्दा 6औं योजनाले हो, 6th योजना है। त्यही भएर क नम्बरको विकल्प ठिक छ। 6औं योजनाले चाहिँ नेपालमा निजीकरणको अवधारणा ल्याएको है त। अर्को प्रश्नमा जाउँ। नेपालमा उपरदाङगढी कुन जिल्लामा पर्दछ भनेर भनेको छ। जुन यो उपरदाङगढी भन्ने ठाउँ छ यो चाहिँ नेपालको कुन जिल्लामा पर्छ भनेर हामीलाई प्रश्न सोधिएको छ। कमा छ दाङ, खमा छ चितवन, गमा छ अर्घाखाँची र घमा छ रोल्पा। ल भन्नुस् नेपालमा उपरदाङगढी कुन जिल्लामा पर्दछ? दाङ, चितवन, अर्घाखाँची, रोल्पा। ल भन्नुस् त। अब त विद्यार्थीहरूले धेरै रङ गर्छन् है, यहाँ गल्ती गर्छन् कि दाङ भनेर यसको उत्तर लगाउँछन्, तर दाङ होइन, के हो? चितवन हो। नेपालको चितवन भन्ने ठाउँमा चाहिँ यो उपरदाङगढी भन्ने ठाउँ पर्छ है। चितवन जिल्लामा उपरदाङगढी भन्ने ठाउँ पर्दछ। अब अर्को प्रश्नमा जाउँ। 38 नम्बरको प्रश्न। अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो, यो कसको भनाइ हो भनेर भनेको छ। ल भन्नुस् त। अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो, यो कसको भनाइ हो? कमा छ एन.एल. मन, खमा छ फ्रायड, गमा छ वुडवर्थ, घमा छ स्किनर। ल भन्नुस् त यो कसको भनाइ हो? अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो, यो भनाइ कसको हो? एन.एल. मनको है। एन.एल. मनले चाहिँ भनेका थिए कि अनुभव र व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो भनेर। ल अब अर्को प्रश्नमा जाउँ। अन्तर्दृष्टि, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणा, आउने परिवर्तन, सिकाइ हो, यो कसको भनाइ हो भनेर भनेको छ। अन्तर्दृष्टि, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणामा आउने परिवर्तन, सिकाइ हो, यो भनाइ कसको हो? कमा छ जी बोयाज है, खमा छ एम.एल. बिग, गमा छ गेट्स, घमा छ क्रो एन्ड क्रो। ल भन्नुहोस् त यो कसको भनाइ हो? जी बोयाजको हो कि एम.एल. बिगेको हो कि गेट्सको हो कि क्रो एन्ड क्रोको हो? यो भनाइ एम.एल. बिगेको हो। अन्तर्दृष्टि, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणामा आउने परिवर्तन, सिकाइ हो भन्ने भनाइ चाहिँ एम.एल. बिगेको हो है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने हेरौँ। पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ, यो भनाइ कसको हो भनेर हामीलाई प्रश्न सोधिएको छ। जुन पाठ्यक्रम छ, पाठ्यक्रमलाई चाहिँ मानव जातिको चाहिँ सम्पूर्ण ज्ञान र अनुभवहरूको चाहिँ सारको रूपमा, मेन तत्त्वको रूपमा लिनुपर्छ भनेर भनेको, यो भनाइ कसको हो त? कमा छ फोब्रेल, खमा टावा, गमा टाइलर, घमा व्हिलर। कसको हो यो भनाइ? फोब्रेल, टावा, टाइलर, व्हिलर। कसको हो त यो भनाइ? फोब्रेल भन्ने शिक्षाविदको हो है त। फोब्रेलले के भनेका थिए त भन्दा पाठ्यक्रमलाई चाहिँ मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवहरूको सारको रूपमा लिनुपर्छ भनेर भनेका थिए। ल अब अर्को प्रश्नमा जाउँ। अन्तरक्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि मध्ये कुन हो भनेर भनेको छ। त जुन अन्तरक्रियात्मक शिक्षण विधि छ, शिक्षाका विधिहरू छन्, त्यसमध्ये एउटा अन्तरक्रियात्मक विधि हो। यो विधिको वर्गीकरण गर्दाखेरि यो तलका मध्ये कुन चाहिँ पर्छन्, कुन चाहिँ हो भनेर हामीलाई भनेको छ। क नम्बरमा छ प्रदर्शनी विधि, खमा छ सर्वेक्षण विधि, गमा छ सोधपुछ विधि, घमा छ निगमन विधि। कमा प्रदर्शनी विधि,
खमा सर्वेक्षण विधि, गमा सोधपुछ विधि, खमा पाठ्यक्रममा चाहिँ आधारित भनेर भनेको छ। यो निगमन चाहिँ विधि भनेर भन्न खोजेको, पाठ्यक्रममा आधारित निगमन विधि। ल कुन विधि हो भन्दा सोधपुछ विधि हो। अन्तरक्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र सोधपुछ विधि जम्मा 3टा विधिहरू छन्। एउटा प्रश्नोत्तर विधि पर्दछ हैन, अन्तरक्रियात्मक शिक्षण विधिको भित्र एउटा प्रश्नोत्तर विधि, अर्को चाहिँ छलफल विधि अनि अर्को सोधपुछ विधि। यो 3टा विधिहरू छन्, त्यही भएर यो सोधपुछ विधि चाहिँ अन्तरक्रियात्मक शिक्षण विधिभित्र पर्दछ है त। अर्को प्रश्नमा जाउँ त 42 नम्बरको प्रश्न छ, समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो भनेको छ। जुन सामूहिक कार्य हुन्छ त्यसमा सबैको चाहिँ सहभागिता सुनिश्चित गराउनको लागि उपयोगी रणनीति कुन हो त? कुन नीति चाहिँ रणनीति चाहिँ उपयोगी हुन्छ? कमा विचार मन्थन, खमा जिज्ञासा, गमा निर्देशित सुनाई, घमा संक्षिप्त लेखन। ल भन्नुहोस् त कुन हुन्छ? यो जिज्ञासा हो है। के हो अरे? यो जिज्ञासा हो। यहाँ अलिकति गल्ती भएको छ। जिज्ञासा। ल भन्नुहोस् कुन रणनीतिले चाहिँ यो सामूहिक कार्यमा सबैको सहभागिता सुनिश्चित गराउँछ त? विचार मन्थनले कि, जिज्ञासाले कि, निर्देशित सुनाइले कि, संक्षिप्त लेखनले? केले त? जिज्ञासाले। हरेक व्यक्तिमा यदि जिज्ञासा भयो भने ती सामूहिक कार्यमा सहभागिता हुन्छन् है। जिज्ञासा हुनु पर्यो, त्यसैले यसको उत्तर हो जिज्ञासा। अब अर्को प्रश्नमा जाउँ। 43 नम्बरको प्रश्न छ, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। बौद्धिक परीक्षणको यो प्रश्न छ, आइक्यूको प्रश्न छ। ल हेरौँ, 2 2 3 4 छ, बिचमा 48 छ। 4 2 6 8 छ, बिचमा 384 छ। भनेपछि यहाँ 3 2 4 2 छ, बिचमा कति हुन्छ त भनेको छ। अब हामीले प्याटर्न थाहा पाउनु पर्यो, कसरी चाहिँ यी शब्दहरू बनेका छन्। हेर्नुहोस्, छेउछेउमा सानो अङ्क छ, बिचमा ठुलो अङ्क छ हो। भनेपछि छेउछेउको अङ्कलाई जोडेर हेर्ने, घटाएर हेर्ने, गुणा गरेर हेर्ने, भाग गरेर हेर्ने सुरुमा। त अब सानो अङ्कबाट ठुलो अङ्क कसरी बन्छ त? गुणा गरेर बन्छ हैन। गुणन गरौँ। 2 मा 2 गुणन गर्दा 4, 4 तिहाँ 12, 12 चौको 48। 48 छ कि छैन? मिल्यो। चारवटै छेउछेउका नम्बरहरूलाई गुणन गर्दाखेरि बिचको नम्बर हुने रहेछ। अर्कोमा हेरौँ, 4 दुना 8, 8 छक्का 48, 48 अट्ठे कति हुन्छ? 384 हुन्छ। यहाँ 384 छ। भनेपछि यो प्याटर्न मिलिरहेको छ। त्यसो भए अब हामीले के गर्नु पर्यो? यो 3, यो 2, यो 4, यो 2 लाई गुणा गर्नु पर्यो। 3 × 2 × 4 × 2 कति हुन्छ भन्नुहोस् त? 3 दुआ 6, 6 चौको 24, 24 दुना 48, 48 हुन्छ। त्यसैले अब हामीलाई विकल्प दिएको छ, कमा 42, खमा 44, गमा 46, घमा 48। त कुन विकल्प सही रहेछ त? घको विकल्प सही रहेछ, 48 है। यसरी तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। ल अब म अर्को प्रश्नतिर अघि बढे। 44 नम्बरको प्रश्न छ, कतिको 25% ले 500 हुन्छ भनेर प्रश्न सोधिएको छ हैन। कतिको चाहिँ 25% 500 हुन्छ त? अब हेरौँ, एउटा समीकरण बनाउनुहोस्, इक्वेसन बनाउनुहोस्। हेर्नुहोस्, कतिको 25% 500 हुन्छ त? मानिलिउँ x को 25% चाहिँ 500 हुन्छ। भनेको मतलब x को 25% चाहिँ कति हुन्छ? 500 हुन्छ। 25% अफ x भनेको 500। त्यसैले 25% भनेको 25/100, x = 500। भनेपछि x को भ्यालु कति आयो? 500 × 100/25 कति हुन्छ? 25 चौको 100, 500 र 4 लाई गुणन गर्ने भने कति हुन्छ त? 2000 हुन्छ हो। भनेपछि कतिको 25% चाहिँ 500 हुन्छ त भन्दा 2000 को 25% चाहिँ 500 हुने रहेछ। त्यसो भए यहाँ विकल्प हेर्नुस्, क नम्बरमा 1500, ख नम्बरमा 2000, ग मा 2500, घ मा 3000 दिएको छ। त कुन विकल्प सही हो? 2000, ख को 2000 चाहिँ सही हो। 2000 को 25% चाहिँ कति हुन्छ त? 500 हुन्छ। ल
अर्को प्रश्नमा जाउँ। 45 नम्बरको प्रश्न छ, दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस् भनेको छ। अब यो पनि आइक्यू क्वेसन हो। यहाँ छुटेको कुरा चाहिँ के छ त त्यो हामीले लेख्नु पर्यो है। अब हेरौँ, यहाँ वाट दिएको छ, यो खाली बक्सामा के हुन्छ त, 4वटा अप्सन दिएको छ है। ल हेरौँ, अब यो चित्रहरू कसरी निर्माण भइरहेको छ हेरौँ है त। यो पहिलो फिगर हो 1 नम्बरको हैन, पक्नुहोस्। यो 1 नम्बरको फिगर, यो 2 नम्बरको, यो 3 नम्बरको। ल हेरौँ, यहाँ त्रिभुज छ, ट्रायङ्गल छ। ट्रायङ्गलमा यहाँ एउटा धर्सो तानिएको छ, एउटा गोलाकार दिएको छ। भनेपछि 2 नम्बरमा 1 नम्बर घटाउँदा कति बाँकी रहन्छ हेर्नुहोस् त, धर्सो र गोलाकार बाँकी रहन्छ कि रहँदैन हो। भनेपछि 2 नम्बरको चित्रमा 1 नम्बर घटाउँदाखेरि 3 नम्बर आइरहेको रहेछ। 2 - 1 गर्दाखेरि 3 आइरहेको रहेछ है। दोस्रो चित्रमा 1 नम्बरको चित्र घटाएपछि पहिलो आइरहेछ। अर्कोमा हेरौँ, दोस्रोमा यहाँ के छ, ल पहिलोमा हेरौँ है त। पहिलोमा एउटा यहाँ वर्ग छ र एउटा वर्गमा विकर्ण दिएको छ, डायगोनल दिएको छ हो। अब दोस्रोमा हेर्ने हो भने के कुरा फरक छ त हेर्नुहोस्, यो जुन प्लस साइन छ यो चाहिँ थपिएको छ हो कि होइन। बाँकी त सेम छ, 1 नम्बरको चित्र जस्तो छ, 2 नम्बरमा पनि त्यही छ, तर जुन प्लस साइन छ यो चाहिँ थपिएको छ। त्यही भएर यहाँ यो प्लस साइन के आएको छ त, छुट्टै आएको छ हो कि होइन। यो प्लस साइन चाहिँ यहाँ छुट्टै आएको छ। यो अलिकति लामो हुन्छ यस्तो। ल प्लस साइन यहाँ छुट्टै आएको रहेछ। त्यसो भए अब अन्तिममा हेरौँ, यहाँ हेर्नुहोस्, यो चित्रमा एउटा वर्ग छ अनि एउटा कर्व तानिएको छ, वक्र रेखा छ। दोस्रो चित्रमा हेर्ने हो भने यो कट्टा साइन चाहिँ थपिएको छ। भनेपछि दोस्रोमा पहिलो घटाउँदा के बाँकी रहन्छ, कट्टा साइन चाहिँ बाँकी रहन्छ हो कि होइन। यो कट्टा भन्ने सङ्केत थपिएको छ, कट्टा बाँकी रहन्छ। त्यही भएर हाम्रो उत्तर के हुन्छ हेर्नुहोस् त, क ख ग घ मध्ये घ नम्बरको जो उत्तर सही हुन्छ, यो कट्टा साइन थपिएको छ है। यसरी तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। ल अब अर्को प्रश्नमा जाउँ। 46 नम्बरको प्रश्न छ है। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भनेको छ। यो प्रश्न दोहोरिएछ। च्याउ, दुबो, धनियाँ र लेउ। कुन मिल्दैन, च्याउ मिल्दैन। किनकि दुबो, धनियाँ र लेउ भनेको हरियो हुन्छ, च्याउ चाहिँ हरियो हुँदैन है त। ल अर्को प्रश्न, कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो भनेर भनेको छ। त कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट, ग्रिकबाट हो कि, ल्याटिनबाट हो कि, अङ्ग्रेजीबाट हो कि, स्पेनिसबाट हो। ल भन्नुहोस् त कुन भाषाबाट हो। यो दोहोरिएको छैन है। अघि इक्लिप्स भन्ने शब्द थियो, ग्रहण भन्ने शब्द थियो, त्यो चाहिँ ल्याटिनबाट आएको थियो। र यो कम्प्युटर भन्ने शब्द चाहिँ कुन भाषाबाट उत्पत्ति भएको होला भन्नुहोस्। ग्रिक हो कि, ल्याटिन हो कि, अङ्ग्रेजी हो कि, स्पेनिस हो भन्दा यो पनि ल्याटिन भाषाबाट आएको हो कम्प्युटर भन्ने शब्द है। यसको उत्पत्ति ल्याटिन भाषाबाट भएको थियो। ल अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ त, विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो भनेर भनेको छ। त विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो। कमा छ एक्जाम सफ्टवेयर, खमा छ CAS क्यास सफ्टवेयर, गमा छ IEMIS सफ्टवेयर, घमा छ एकाउन्ट सफ्टवेयर। त कुन सफ्टवेयर विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको छ भन्दा IEMIS सफ्टवेयर। यो सफ्टवेयरले चाहिँ विद्यार्थीहरूको तथ्याङ्कलाई के गर्छ त, सङ्कलन गरेर राख्छ, IEMIS सफ्टवेयर है। ल यसलाई इन्टिग्रेटेड चाहिँ एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भनिन्छ अङ्ग्रेजीमा। इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम है। यहाँ म लेखिदिन्छु, इन्टिग्रेटेड एजुकेसनल, तपाईँलाई कहिले काहीँ फुल फर्म पनि सोध्न सक्छ है, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। ल यो याद राख्नु होला है त। अर्को प्रश्नमा जाउँ। 49 नम्बरको प्रश्न, इन्टरनेट प्रयोग गरेर वा नगरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न, सुन्न र पढ्न सकिने गरी व्यवस्थित गरिएका पुस्तकालयहरूलाई कस्ता पुस्तकालय भनिन्छ भनेको छ। भनेको तपाईँले घरमै बसी जुन पुस्तकालय हुन्छ, इन्टरनेट के अरे लाइब्रेरी हुन्छ, त्यो लाइब्रेरी घरमै बसी इन्टरनेटको प्रयोग गरेर अथवा इन्टरनेटको प्रयोग नगरिकन होइन आफ्नो कम्प्युटर वा स्मार्टफोनबाट चाहिँ फोनबाट
चाहिँ व्यवस्थित तरिकाले चाहिँ हेर्न र सुन्न, पढ्न र सुन्नको लागि सकिने पुस्तकालय कस्तो पुस्तकालय हो? कमा छ सन्दर्भ पुस्तकालय, खमा छ ई पुस्तकालय, गमा छ आधुनिक पुस्तकालय, घमा छ वैज्ञानिक पुस्तकालय। त कस्तो प्रकारको पुस्तकालय चाहिँ घरमा बसी बसी हामीले पढ्न सुन्न हेर्न सक्छौँ? ल भन्नुहोस् त, कस्तो पुस्तकालय? ई पुस्तकालय, खको ई पुस्तकालय, इलेक्ट्रोनिक पुस्तकालयलाई चाहिँ हामीले घरमै बसी बसी सुन्न पढ्न हेर्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ, अन्तिम प्रश्नमा 50 नम्बरको प्रश्न छ, शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएका जिल्ला कुन हो? जुन 2028 को शिक्षा ऐन छ त्यो ऐन चाहिँ सुरुको वर्ष कुन जिल्लामा लागू भएको थियो भनेर हामीलाई प्रश्न सोधिएको छ। कमा छ चितवन र कास्की, खमा छ चितवन र सुर्खेत, गमा छ झापा र कास्की, गमा र घमा छ चितवन र झापा। त्यसो भए के हुन्छ हेर्नुहोस् त, 2028 को शिक्षा ऐन पहिलो वर्ष चाहिँ कुन जिल्लामा लागू भएको थियो? चितवन र कास्कीमा, चितवन र सुर्खेतमा, झापा र कास्कीमा, चितवन र झापामा। कुनमा? यसको सही उत्तर हो क, चितवन र कास्कीमा चाहिँ 2028 को शिक्षा ऐन पहिलो वर्ष लागू भएको थियो है। यो कुरा याद राख्नु, चितवन र कास्कीमा चाहिँ 2028 को शिक्षा ऐन पहिलो वर्ष त्यहाँ लागू भएको थियो। ल त यी थिए यो माध्यमिक तहको 50 वटा प्रश्नहरूका उत्तरहरू जुन मैले तपाईहरुलाई गरिसकेको छु। यो एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट क्वेसन हो, तपाईहरुलाई यो आउँदो एक्जाममा सोध्न सकिने जुन प्रोबेबल क्वेसनहरू छ। यहाँबाट पक्कै पनि 50 वटा मध्ये 20 वटा 30 वटा त पक्कै पनि पर्छ है। त्यसैले तपाईहरुले यो भिडियोलाई एकदम ध्यान दिएर हेर्नु होला र यो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। र तपाईहरुको मनमा केही जिज्ञासा उत्पन्न भयो अथवा केही समस्या आइपर्यो, केही कुरा जान्न मन लाग्यो भने यो नम्बर टिप्नुहोस् 98 4 95 95 8 95 98495 95895। तपाईहरुको मनमा केही जिज्ञासा उत्पन्न भयो, केही समस्या आयो, नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहियो भने तपाईहरुले यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन हामीले चाहिँ टिकटक हैन, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि खोलेका छौँ। तपाईहरुले टिकटक, फेसबुक चलाउनुहुन्छ है, त्यस्तै ट्विटर र इन्स्टाग्राम पनि चलाउनुहुन्छ होला। त टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा चाहिँ तपाईहरुले नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुस् र हामीलाई फलो गर्नुस् है। त्यहाँ हामीले विभिन्न चाहिँ यो पाठ पढाएका भिडियोहरू हैन, जुन थ्योरी क्वेसनहरू हुन्छन् ती पनि पढाएका छौँ, त्यसको भिडियो हालेका छौँ। त्यस्तै गरिकन यो जुन सेटहरूको क्वेसनहरूको एन्सरहरू छ त्यो पनि हामीले त्यहाँ हालेका छौँ। विषयगत परीक्षाहरूको जुन पोडकास्टहरू छ त्यो पनि हामीले त्यहाँ हालेका छौँ। तपाईहरुले मजाले हेर्न सुन्न सक्नुहुन्छ। साथै हामीले यो शिक्षक सेवा आयोगको चाहिँ पोडकास्टहरू पनि बनाएका छौँ। तपाईहरुले घरमा बसी बसी हैन, काम गर्दा गर्दै, बाहिर हिँड्दा हिँड्दै, गाडीमा मस्त सुनेर पनि जान सक्नुहुन्छ। तपाईहरुलाई पढ्न अल्छी लागेको छ भने मजाले यदि तपाईसँग सुनेर चाहिँ आफ्नो दिमागमा राख्न सक्ने क्षमता छ भने पोडकास्ट पनि तपाईहरुले सुन्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा जानुहोस् र त्यहाँ तपाईहरुले पोडकास्ट सर्च गर्नुहोस्। तपाईहरुले शिक्षक सेवा आयोगको, लोक सेवा आयोगको पोडकास्टहरू चाहिँ भेट्टाउनुहुन्छ, तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। ल यति भन्दै म आज यहाँबाट बिदा लिन चाहन्छु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद। स्वस्थ रहनुस्, व्यस्त रहनुस् र मस्त रहनुस्।